साहस परिवर्तनको। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, पछिल्लो समय नेपालमा यौन हिंसा बढ्दै गएको छ। नेपालमा बढ्दै गएको यौन हिंसा, यसका सम्भावित कारण र यौन हिंसामा युवा पुस्ताको धारणाको बारेमा कुरा गर्न आज हामी काठमाडौँ विश्वविद्यालय स्कुल अफ लमा अध्ययनरत छात्रा ऋतुश्री पोखरेललाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ कार्यक्रममा। सन्चै राम्रै हुनुहुन्छ नि? पछिल्लो समय किन नेपाली परिवेशमा युवा पुस्तामा चाहिँ यौन र यौन हिंसा बढ्दै गएको छ। तपाईँ एक प्रकारको टिनेज फेजको मान्छे र एक प्रकारले लगभग 18 वर्ष उमेरको हाराहारीको विद्यार्थी र त्यसमा पनि कानुनको विद्यार्थी होइन। नेपाली परिवेशमा अहिले यौन र यौन हिंसाले एकदमै तीव्र गतिमा आफ्नो यो दायरा फराकिलो पार्दैछ। कसरी हेर्नुभएको छ तपाईँले? वास्तवमा अहिले भन्नुपर्दाखेरि चाहिँ यौन र यौन हिंसा बढ्नुको मुख्य कारण भनेको चाहिँ अहिले धेरै जसो मुद्दाहरू जुन आइरहेको छ, त्यो मुद्दाहरूमा चाहिँ धेरै जसो अन्डर एजको र 18 मुनि र 18 माथि भनेर धेरै डिबेटहरू चलिरहेको छ है। यो डिबेटमा चाहिँ अन्डर एजको जुन कुरा छ, यसमा चाहिँ ऐनहरू, देवानी ऐनदेखि लिएर फौजदारी ऐन जुन पनि ऐनहरू अहिले बनाएको छ, काहीँ न काहीँ कतै न कतै चाहिँ त्यसले पुरुषतिर भन्दा महिलातिर ढल्केको छ ऐनहरू। ऐनले केटीलाई धेरै फेभर गराएको छ। जस्तै अंशकी मुद्दालाई लिएर होस् वा छोडपत्रकी मुद्दालाई लिएर होस्, केटीलाई काहीँ न काहीँ फेभर गरेकै छ। अनि यो रेपहरूको कुरामा पनि केटीलाई धेरै फेभर गरिरहेको छ ऐनले। अनि त्यो फेभर केटीहरूले अलिअलि पाएको हिसाबले गर्दाखेरि चाहिँ अहिले यो केसहरू अलि धेरै विकृतिले गर्दा भनौँ वा अब यो ऐनले गर्दा भनौँ, अहिले चाहिँ यसरी यौन हिंसाहरू बढ्दै गएको चाहिँ छ। तपाईँ कानुनको विद्यार्थी होइन, काठमाडौँ विश्वविद्यालय स्कुल अफ लको। अब सरस्वती तपाईँले पुराना कानुन पनि पल्टाएर हेर्नु भएको छ पक्का पनि। जस्तो जङ्गबहादुरको पालामा बनेको 1910 को मुलुकी ऐनले चाहिँ लगभग 11 वर्षभन्दा मुनिका केटीहरू ब्राकेटमा छोरीहरू चेलीहरू भनौँ होइन, उहाँहरूलाई चाहिँ नाबालिका भनेको थियो होइन। अनि त्यही 1910 को मुलुकी ऐन जुन थियो त्यो 2020 मा आएर संशोधन हुँदै गर्दा त्यसलाई नाबालिकाको हक चाहिँ अब उमेरको दायरा 16 वर्षमा लगियो र 2074 सालको फौजदारी संहिताले चाहिँ 18 वर्षभन्दा कम उमेरका चेलीहरू ब्राकेटमा केटीहरू होइन लाई चाहिँ नाबालिका भनेको छ होइन। अब 1910 देखि 2074 सम्म आउँदै गर्दाखेरि चाहिँ त्यो उमेरको जुन समय अवधि छ यसलाई बढाउँदै गइएको छ। यो तपाईँको विचारमा लोजिकल छ, वैज्ञानिक छ, अथवा यो मनगणन्ते तालले ठिकै छ नि त भनेर 1910, 2020 र 2074 मा बढाउँदै लगिएको के लाग्छ तपाईँलाई? हजुर, अहिले अब विधायिका र कानुन पढेको विद्यार्थीको नजरले हेर्दा चाहिँ यो ठिक छ, ठिक देखिन्छ। किनभने त्यो बेला त्यो जुन जङ्गबहादुरको पालोमा थियो त्यो बेला 11 वर्ष भन्दाखेरि विवाह नै त्योभन्दा अगाडि गरिने गरिन्थ्यो। 9 वर्ष 8 वर्षको उमेरमा विवाह गरिदिने गरिन्थ्यो। त्यो हिसाबले त्यो चलन अनुसारको ऐन बन्दै गयो। अब अहिलेको ऐनमा त परिवर्तन हुनु स्वाभाविक नै हो, तर अब म युवा भएर सोच्दाखेरि, म एक महिला भएर सोच्दाखेरि त यो जुन अहिले उमेरको हदम्याद ल्याएको छ, यो उमेरको हदम्याद बरु अहिलेको भन्दा 1910 को 16 वर्षको चाहिँ हदम्याद ठिक हो कि भने म आफू युवा भएर सोच्दा मलाई पनि 16 वर्षको हदम्याद चाहिँ ठिक हो कि जस्तो अहिले लागिरहेको छ। जस्तो तपाईँले यो भन्दै गर्दा अब विभिन्न देशसँग तुलना गर्ने हो भने नेपालमा 18 वर्ष लायका मुनिका चेलीहरूलाई नाबालिका भनेर व्याख्या गर्दै गर्दा विभिन्न युरोपियन मुलुकहरूमा चाहिँ यसको उमेर तलमाथि पारिएको छ क्या। जस्तो जापानमा कुराकानी गर्ने भने 13 वर्षभन्दा कम उमेरका केटीहरूलाई चाहिँ नाबालिका भनिएको छ। अमेरिकाकै विभिन्न राज्यमा हेर्ने भने कुनै राज्यमा चाहिँ 14 वर्षका नाबालिका भनेको छ, कुनैमा 18 वर्ष भनेको छ। अब दक्षिण कोरियामा चाहिँ 20 वर्षका नाबालिका भन्छ। देशअनुसार यो फरक छ। तर नेपालको जुन सेरोफेरो भौगोलिक परिस्थिति, बनावट, खानपान, रहनसहन छ, यसअनुसार चाहिँ 18 वर्ष उमेरका केटीहरूलाई नाबालिकाभित्र राख्नु तपाईँ एउटा केटी ब्राकेटमा चेली र एउटा पढेको कानुन संकाय पढ्दै गरेको एउटा जिम्मेवार युवाको नाताले चाहिँ 18 वर्षको केटीलाई नाबालिकाभित्र राख्नु यो जायज छ अथवा यसले कानुनी संशोधन खोजेको छ? के हो यो? अब यसमा चाहिँ यो तर्फ बढ्दाखेरि चाहिँ
नेपालको जुन कानुन ऐनहरू बनेको छ यो सबै ऐनहरू भनेको ठुलो ठुलो सन्धिहरू जस्तै क्याटको सन्धि भयो, सिडको सन्धि भयो, सन्धि मार्फतहरू बनेको छ। अब त्यो सन्धिहरूमा चाहिँ 18 वर्षको जुन उमेर भनेको छ त्यसलाई चाहिँ 18 वर्ष पछिलाई चाहिँ बालबालिका मानिनेछ। 18 वर्षभन्दा मुनिकोले काम गर्यो भने पनि तिनीहरूलाई चाइल्ड लेबरहरू भन्ने गरियो, टर्चरहरूमा राख्यो। त्यो भएर चाहिँ 18 वर्षभन्दा माथिकोलाई चाहिँ साबालक मानेको हुनाले चाहिँ नेपालको कानुन त आखिरी सन्धिहरू मार्फत त्योबाट हेर्दा हेर्दै विकसित भएको त हो। त्यो हेर्दाखेरि कानुनको हिसाबले चाहिँ 18 वर्षको हदमा ठिक देखिन्छ, तर यही हदमा तोकेको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै समस्याहरू देखिएको छ। अब यसमा भन्नुपर्दाखेरि फेरि जुन हदमा 18 वर्ष तोकेको छ यो रेपहरू अनि यो हिंसाहरू बारे छ। यो हिंसाहरू बारेमा चाहिँ कुनै पनि केटी अथवा कुनै पनि पुरुष नै भनौँ 18 वर्षभन्दा मुनिको होस्, 18 वर्ष पुगिसकेको व्यक्तिले आफूले के सही र के गलत हो भनेर छुट्याउन सक्ने उसको बौद्धिक क्षमता हुन्छ। अब डिफ्रेन्टली एबल पर्सनहरूको लागि त दायरा नै छुट्टै हुन्छ, उनीहरूको लागि ऐनहरू पनि छुट्टै हुन्छ। तर सबै सक्षम भएको व्यक्ति 18 वर्ष पुगिसकेको व्यक्ति त यो सही हो र यो गलत भनेर छुट्याउन सक्ने हुन्छ। त्यही भएर चाहिँ यो 18 वर्षको हदमा चाहिन्छ र 16 वर्ष ठिक थिएन र भन्ने मलाई चाहिँ लाग्छ। अब तपाईँले भनिहाल्नुभयो, अझ सिम्प्लिफाई गरौँ यसलाई है त। जस्तो नेपाली परिवेशमा पछिल्लो समय के देखिएको छ भने अब 18 वर्षभन्दा कम उमेरका केटा पनि र ब्राकेटमा केटीहरू पनि चाहिँ यो यौन र यौनजन्य क्रियाकलापमा लागेको त छर्लङ्गै छ, त्यो भन्नु नपर्ला होइन। र केही कुराहरू बाहिर आउँछन् र केही कुराहरू बाहिर आउनन्। तर मुलुकी फौजदारी संहिताले चाहिँ 18 वर्षभन्दा कम उमेरका केटीहरूसँग केटीहरूकै सहमतिले शारीरिक सम्बन्ध राखे पनि यो चाहिँ इलिगल हो, गैर कानुनी हो। र 18 वर्षभन्दा मुनिका केटीहरूसँग शारीरिक सम्बन्ध राख्न पाइँदैन र केटीहरूकै सहमतिमा शारीरिक सम्बन्ध राखे पनि यो सरासर गलत हो र त्यस्तो कार्यमा संलग्न केटालाई जेल हालिन्छ भन्ने खालको स्पष्ट कानुनी संरचना छ र यसमा विवाद गर्नु परेन। तर पछिल्लो समय तपाईको कानुन पढेको नलेज बौद्धिक ज्ञानले यो भन्न सक्छ कि सक्दैन कि 18 वर्ष उमेरका सेरोफेरोका लेडिजहरूलाई यौन के हो र म कुनै पनि पुरुषसँग कुनै ठाउँमा गएँ भने म यौन हिंसामा पर्न सक्छु अथवा म उनीहरूसँग लुकीछिपी गोप्य तरिकाले शारीरिक सम्बन्ध राखेँ भने यो यौन के हो भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ कि हुँदैन? फेज के हो यो? अब भन्नुपर्दा हामीले स्कुलदेखि पढ्दै आउँदाखेरि हामीले क्लास 9-10 मा पढ्दाखेरि हेल्थ विषय पढिन्छ है। त्यसमा हामीले हेल्थको इस्युहरू पढिन्छ, यो भने के हो भनेर पढिरहेको हुन्छ, शारीरिक सम्बन्ध भने के हो। त्यो अलग कुरा हो कि अमेरिका युकेहरू जसरी विस्तृत रूपमा पढाउँदैन, तर पनि हामीले शिक्षा ग्रहण गर्दै आएको। +2 मा यो विषयलाई अलिकति प्रोत्साहन गरेर +2 मा नि यो विषय राख्ने भए अझै जानकारी हुन्थ्यो। तर पनि मुभी चलचित्रको मार्फत होस् वा न्युजहरूको वा अहिले आइरहेको विदेशी विकृति होस् वा राम्रो चलन होस्, त्यो आएको हिसाबले पनि सबैजनालाई ज्ञान त हुन्छ। अनि 16 वर्ष कटेकै व्यक्तिले त म यहाँ जाँदैछु, यहाँ जानु सही छ, यहाँ जानु गलत छ भनेर बुझा हुन्छ। किनभने हाम्रो पहिलो शिक्षक भनेको त हाम्रो घर परिवार हो। हाम्रो घर परिवारले हामी कहीँ हिँड्दैछौँ भने हामीलाई के सिकाएको हुन्छ भने यदि कोही केटा मान्छेसँग तिमी हिँड्दैछौ भने समयमा घर फर्किनु, किनभने समयमा फर्किन भने केटाहरूले यो गर्न सक्छ, अहिले जमाना ठिक छैन भनेर हामीलाई घर परिवारले सिकाएर हिँडेको हुन्छ। सबै कुरा विद्यालयबाट मात्र ग्रहण गरिन्छ भन्ने त हुँदैन, घर परिवारबाट पनि सिकेको त हुन्छ नि त। 18 वर्षभन्दा तलकोलाई यौन हिंसा गर्यो भने हो पेनल स्याङ्सन छ र कारबाही हुन्छ उमेरको हिसाबले। तर आफू पनि त सचेत त हुनुपर्छ नि त। आफू चाहिँ केटासँग हिँडिरहेको छ हलिएर, अनि केटासँग हिँडेपछि अनि केही गलत भयो भने चाहिँ केटालाई मात्र त दोषी ठहराउन मिल्दैन नि त। आफू त सचेत भएर त हिँड्नुपर्छ। जोसँग केटी नै साथीसँग हिँड्दा त आफू सचेत भएर हिँड्नुपर्छ नि। झन् कोही केटा साथीसँग हिँड्दैछु भने त आफूले घर परिवारले पनि सचेत हुनु भनेर हिँडेको छ भने केही सोचेर त हिँड्नुपर्छ नि त। त्यही भएर सचेतता चाहिँ आफूले घरबाट पनि सिकेको हुनुपर्छ। र ज्ञान भनेको त हामीले स्कुलबाट आर्जन गर्दै आएको, स्कुल पछि हामीले चलचित्रको मार्फत पनि आर्जन गरिरहेको हुन्छौँ र घरबाट हिँड्दाखेरि पनि छोरी मान्छे हो यसरी हिँड्नुपर्छ, यसरी हिँडेन भने यो हुन सक्छ भनेर त ज्ञान आएकै हो। त्यही भएर 18 वर्ष
तल वा माथि दुवै उमेरको जो चेली होस् वा पुरुष हो सबैले ज्ञान त पाएकै हुन्छ र उनीहरूको बौद्धिक क्षमता त हुन्छ। हेर्नुहोस् है, कुनै पनि नारी माता जननी होइन, कुनै पनि नारीमाथि यौन हिंसा हुनु हुँदैन। उनीहरूलाई चाहिँ पुरुषलाई भन्दा अझ बढी सम्मानका साथ व्यवहार गर्नुपर्छ भन्ने हाम्रो पनि अपेक्षा हो र सम्पूर्ण पुरुष नारीको अपेक्षा त्यही होइन। तर पछिल्लो समय चाहिँ कता कता अलिकति प्रलोभनमा परेर अथवा एक प्रकारको ब्ल्याकमेलिङ गर्नको लागि होला अथवा हनी ट्र्यापिङको केसमा होला महिलाहरू किन कानुनको लुप होल्सहरूको प्रयोग गर्दै युवा फसाउने खेलमा लागेका छन् भनेर नारीहरूलाई अहिले बदनाम गर्दैछ। र नेपाली परिवेशमा चाहिँ तपाईँले भनिहाल्नुभयो अघि, मैले तपाईँलाई अघि दोहोऱ्याएर पनि सोधेँ, 18 वर्षको उमेरको कुनै एकजना केटीले चाहिँ अथवा ब्राकेटमा छोरीले चाहिँ म यो ठाउँमा जाँदैछु, यो ठाउँ गलत हो अथवा 18 वर्षको फेजमा यो सेक्सुअल एक्टिभिटिज हुन सक्छ भन्ने खालको नलेज हुँदै गर्दाखेरि यो एक्टिभिटिजमा लागेर हिँड्नु र अलिक पछि चाहिँ यस्तै क्रियाकलापमा यो व्यक्ति दोषी थियो, मलाई करणी गर्यो भनेर यो कुरा बाहिर ल्याउँदै गर्दा पुरुषहरू पीडित भए भन्ने खालको कुरा आएको छ। यस्ता कुरा बाहिर ल्याउनु पर्छ अथवा यस्तो कुरा बाहिर नल्याउनको लागि चाहिँ यस्ता एक्टिभिटिजमा सामेलै नहुनु ठिक के हो? यो सर्वप्रथम हजुरले भन्नुभएको पहिलो प्रश्न जुन भन्नुभयो पुरुषलाई अहिले लुप होल खोजेर महिलाहरूले गरे, अब वास्तवमा भन्नुपर्दा महिलाको मात्र पूर्ण रूपमा गल्ती पनि हुँदैन र पुरुषको मात्र पूर्ण रूपमा गल्ती पनि हुँदैन। एउटा मुद्दामा पुरुष गल्ती देखियो भनेर सबै त्यस्तो आइरहेको मुद्दामा पुरुषै गल्ती हुन्छ भनेर हामीले ठहर्याउन मिल्दैन र एउटा मुद्दामा केटीले चाहिँ केटालाई फसायो भनेर हामीले सबै केटीहरू चाहिँ दोषी हुन्छन् भनेर जनरलाइज गर्न चाहिँ मिल्दैन। तर अहिले विगतको समयमा चाहिँ ऐनहरू मैले अगाडि नै भने जस्तो देवानी होस् वा फौजदारी दुवै ऐन काहीँ न काहीँ कतै न कतै अब पहिलेको पूर्व समयमा भनेको कोड बन्दादेखिको समयमा चाहिँ महिलाहरू अलिक पिछडिएका छन्, उनीहरूलाई चाहिँ अलिकति सपोर्ट चाहिन्छ भनेर त्यो आधारमा ऐन बन्दै गयो। त्यो पछि अलिकति विकसित हुँदै त बन्दै गयो, तर अहिले पनि चाहिँ अब पश्चिम ठाउँहरूमा त अझै पनि महिलाहरूलाई पूर्ण रूपमा ज्ञान शिक्षा दीक्षा त छैन सबैले, अनि त्यो हिसाबले ऐन अलिकति वुमेनको फेभरमा भयो अनि त्यसको लुप होल काहीँ न काहीँ महिलाहरूले पाइरहेका छन् र कसै न कसैले त्यो फाइदा उठाइरहेको छ। त्यसको अर्थ पुरुषले चाहिँ कहिले फाइदा उठाउँदैन भन्ने चाहिँ होइन, तर काहीँ न काहीँ लुप होल छ महिलाको लागि। तपाईँ कानुनको विद्यार्थी, मुलुकी अपराध संहिता 2074, देवानी संहिता 2074, नेपालको वर्तमान संविधान 2072 पढ्नु भएको छ, मलाई थाहा छ होइन। त्यही पनि म अलिक बुझ्ने गरी के भन्छु भने मुलुकी अपराध संहिता 2074 को परिच्छेद 18 को धारा 219 मा जबरजस्ती करणी गर्न नहुने भनेर के भन्छ भने कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ भनेर स्पष्ट विधायिकाले बनाएको मुलुकी अपराध संहिता 2074 को परिच्छेद 18 को धारा 219 मा स्पष्ट उल्लेख गरेको छ। यसको मतलब त 18 वर्षभन्दा कम उमेरका लेडिजले ब्राकेटमा केटीहरूले चाहिँ जानी बुझिकन यो हो सेक्सुअल एक्टिभिटिज यो हो भन्ने कुरा पूर्ण रूपमा ज्ञान हुँदा हुँदै पनि शारीरिक सम्बन्ध राखे र यो व्यक्तिले मलाई चाहिँ शारीरिक सम्बन्ध राख्यो, मसँग चाहिँ सेक्सुअल एक्टिभिटिज राख्यो भने सर्लकै जेल गयो, यो कानुनले त्यो भन्छ हैन। तर छ नि, तर तपाईँ एकजना कानुनको विद्यार्थी, युवा पुस्ताको प्रतिनिधित्व गर्ने एकजना व्यक्ति, सचेत नागरिक हैन, यो भन्न सकिन्छ 18 वर्ष उमेर पुगेको केटीलाई चाहिँ यो हो सेक्सुअल एक्टिभिटिज यो हो भन्ने खालको लगभग एक प्रकारको पूर्ण ज्ञान आउने उमेर त हो हैन 18 वर्ष? ज्ञान आइसकेको नै हुन्छ, तर पनि अब भन्दाखेरि अब त्यो रिसर्चहरूले चाहिँ भन्दाखेरि चाहिँ 18 भन्दा तलको चाहिँ अझै पनि बौद्धिक क्षमता आइसकेको हुँदैन भने हुन्छ, तर पनि ज्ञान आकै छैन त भन्न मिल्दैन। उनीहरूलाई 50-60% भन्दा माथि त ज्ञान आइसकेको हुन्छ, तर पनि अब रिसर्चहरू हेर्दाखेरि रिसर्चले चाहिँ 18 भन्दा मुनिलाई अझै पनि बालबालिका भनेको कारणले गर्दा चाहिँ ज्ञान छैन भनेर हामीले सोच्ने हो, तर उनीहरूलाई ज्ञान छँदै छैन भन्ने त हुँदैन। तर यसो भन्छन् क्या महिला अधिकार कर्मीहरूले के भन्छन् भने 18 वर्षभन्दा कम उमेरका केटीहरू चेलीहरू छोरीहरू चाहिँ अलि कम संवेदनशील हुन्छन्, पुरुषको प्रलोभनमा चाँडी पर्छन्, पुरुषले केही कुरा देखायो अथवा केही कुराको लोभ देखायो भने त्यो लोभमा चाँडी पर्छन् र त्यो कुरामा लोभिएको कारण देखाएर पुरुषले चाहिँ उनीहरूमाथि यौन सम्बन्ध राख्छ। त्यसैले 18 वर्ष उमेरको सेरोफेरोको केटीहरूलाई त्यति ज्ञान हुँदैन, यसमा पुरुषकै दोष छ भनेर चर्चा हुने गरेको छ। तपाईँ यसमा पूर्ण सहमत हुनुहुन्छ अथवा होइन, यसमा यो भनाइ र यस्ता विश्लेषणमा करेक्सन गर्नुपर्छ भन्ने के छ तपाईँको विचार? यसमा चाहिँ मेरो हिसाबले मेरो धारणामा चाहिँ
नमिल्न पनि सक्छ, तर व्यक्तिगत विचार? हजुर व्यक्तिगत विचार चाहिँ यसलाई करेक्सन गर्न मिल्छ। किनभने जुन महिला समुदायको उहाँहरूले भन्नुभयो पुरुषकै मात्र गल्ती हुन्छ, कुनै पनि अपराध हुँदाखेरि एकजना एकतर्फको मात्र हेर्नु हुँदैन नि त, दुईतर्फको हेर्नुपर्छ। 18 वर्षभन्दा मुनिको तर केटा चाहिँ राम्रो, केटी चाहिँ जम्न त हामी कतै भन्ने किसिमको नि हुनसक्छ। केटी पो 18 भन्दा तल छ र केटाले सजाय पाउँछ भन्ने छ पछि केही तलमाथि भयो भने। तर यस्तो कुरामा चाहिँ केटाले यदि कोही 18 वर्षभन्दा मुनिको केटीसँग जाँदैछु भने केटाले आफू अब सचेत हुनु पर्यो, किनभने ऐन त अब केटीको फेभरमा छ। प्लस 18 भन्दा तल बालबालिक नाबालक भनिदिइसकेको छ, त्यही भएर कोही पनि 18 भन्दा तलको केटीसँग आफू फेसबुकमा च्याटै गर्दै होस् वा काहीँ लग्दैछु भने पनि आफू सचेत हुनुपर्छ। किनभने त्यो केटीले भोलि अलिकति तलमाथि भयो भने आफूलाई आरोप लाग्ने, आफू मात्र होइन आफ्नो परिवारको पनि प्रतिष्ठामा आँच आउन सक्छ। 18 वर्षभन्दा कम उमेरका बालबालिका अथवा चेलीहरूलाई हामीले पूर्ण सम्मान गर्छौँ, उहाँहरू छोरी नै हो, हाम्रो चेली नै हो, छोरी नै हो, होइन। तर साइकोलोजिकल पर्सपेक्टिभबाट हेर्ने भने 18 वर्षभन्दा कम उमेरका केटीहरूले, छोरीहरूले चाहिँ कता कता ब्ल्याकमेल गरेर केटा फसाउन सक्छ? यो कुरामा चाहिँ सक्दैन भन्ने पनि होइन, अनि सबैले गर्छन् भन्ने पनि होइन। यसमा चाहिँ कसैले गरिरहेको पनि हुन्छन् तर बाहिर खुलिएको हुँदैन। धेरै जसो यस्तो करणीहरूको मुद्दा होस् वा केटीहरूलाई सम्बन्धित कुनै पनि मुद्दा भयो भने चाहिँ केटाहरू जो त्यसमा संलग्न भएको हुन्छ, केटाहरूको चाहिँ परिचय खुलाएको हुन्छ अनि केटीहरूको चाहिँ परिचयलाई लुकाउने गरिन्छ। त्यो भएर चाहिँ त्यस्तो हामीले केटी को हो के हो भनेर जानकारी पाउँदैनौँ। अनि हामीले अब एउटा यस्तो मुद्दामा धेरै जसो हामीले पुरुषलाई नै गल्ती ठहर्याउने गरेको भएर चाहिँ पुरुष नै गलत हो भन्ने नै आउँछ। हामी सबै वास्तवमा सबै नेपालीको सोचे त्यही हुन्छ। अब नाम नलिउँ कसैको पनि होइन। अब पछिल्लो समय चाहिँ केही चर्चित सिनेमाका कलाकार र राष्ट्रिय क्रिकेट खेलाडीहरूको नाम पनि यौन र यौनजन्य हिंसामा मुछिएको छ र दुवैजना, एकजनाले सजाय पाउनु भएको छ र अर्कोजना सजायको प्रतीक्षामा हुनुहुन्छ अथवा त्यो चाहिँ अदालतमा जाला र अदालतले त्यसलाई टुङ्गो लगाउला, होइन। पछिल्लो समय हाई प्रोफाइल मान्छेहरू चाहिँ यो नाबालिका यौन हिंसाको केसमा पर्नु भएको छ, फस्नु भएको छ, होइन। नाम नलिकन एउटा इक्जाम्पलको रूपमा लिँदै गर्दा लामो समयसम्म 18 वर्षभन्दा कम उमेरका केटीहरूसँग प्रेममा रहने, शारीरिक सम्बन्ध राख्ने, उतिखेर चाहिँ मलाई यसले शारीरिक सम्बन्ध राख्यो भनेर प्रतिकार नगर्ने, पछि केही लामो समयपछि केही इस्युहरू देखाएर जस्तो यो मान्छेले मलाई बिहे गर्छु भनेर प्रलोभनमा पार्यो तर बिहे गरेन भनेर चाहिँ अलि लामो समयपछि त्यो सहमतिमा भएको एक्टिभिटिजलाई चाहिँ बलात्कारमा प्रस्तुत गर्ने एकातिरको बाटो र अर्कोतिरको बाटो नाम नलिकन भन्दै गर्दा हिजो अस्ति मात्रै एकजना क्रिकेट प्लेयरको नाम आएको छ। नगरकोटतिर घुम्न गए दिनभरि एउटै गाडीमा चढेर, त्यसपछि फेरि रात परिसकेपछि होटलमा आएर बसियो भन्ने कुरा आयो, अनि त्यसपछि राति होटलमा बसियो भन्ने कुरा आयो, त्यसपछि भदौ 5 गतिको घटना, भदौ 20-21 गतेतिर ममाथि बलात्कार भयो भन्ने कुरा आयो, होइन। यो भन्दै गर्दा मैले हामीले कुनै पनि व्यक्तिको नाम नलिकन एउटा इक्जाम्पल र एउटा तथ्यगत तरिकाले हिसाब गर्दै कुराकानी गर्दै गर्दा कुनै एकजना व्यक्ति दिनभरि कुनै व्यक्तिसँग घुम्छ, म यो व्यक्तिसँग घुम्न जाँदैछु भन्ने पनि थाहा छ, बेलुका फर्केर होटलमा आउँछ, बस्छ, होइन, कुनै व्यक्तिसँग बस्छ। 18 वर्ष उमेर पुगेको मान्छेले म यो व्यक्तिसँग जानु हुँदैन, घुम्नु हुँदैन, यो मेरो दाइ पनि होइन, मेरो काका पनि होइन, मेरो यो चाहिँ ठुलो बाको छोरा पनि होइन, सानो बाको छोरा पनि होइन, मेरो आफन्त पनि होइन, यो कुनै एकजना व्यक्ति हो, यसले मलाई कुनै पनि बेलामा ट्र्यापमा पार्न सक्छ भन्ने खालको ज्ञान आएन। अर्कोतिर फेरि अब बेलुका साँझ घर फर्किनु पर्ने बेला हुन्छ, त्यति बेला घर फर्किनु पर्ने बेलामा एटलिस्ट 18 वर्ष उमेर पुगेको मान्छेले म घर फर्काउनु पर्छ, होटलमा बस्नु हुँदैन भन्ने खालको ज्ञान आउने उमेर हो कि होइन? यसमा चाहिँ अब मैले आफ्नो व्यक्तिगत धारणा भन्नुपर्दा किन तपाईँ 18 वर्ष सेरोफेरोको युवती पनि होइन र कानुनको विद्यार्थी पनि हो। हजुर, मैले कसैलाई आलोचना पनि लगाउन खोजे होइन, तर मेरो विचारमा चाहिँ दिउँसभरि जोसँग घुमिन्छ, तर 18 वर्ष तल के हो 17 वर्षको होस् त्यो व्यक्तिसँग सर्वप्रथम भनेको मोबाइल फोन त जोसँग पनि हुन्छ। अहिले त टेक्नोलोजीको जमाना छ, फोन त जोसँग पनि हुन्छ। पक्कै पनि अब उसले कसैले पनि भन्दाखेरि त फोनै छैन, कन्ट्याक्टै गर्न नमिल्ने गरी त गरे हुँदैन। सर्वप्रथम त्यो महिला होस् वा जोसुकै महिला होस्, उसलाई केही हेल्प चाहिए पुलिसलाई कल गर्न सकिन्छ, म आपतमा पर्यो भनेर आफ्नो परिवारलाई कल गर्न सकिन्छ। एउटा कुरा त्यो भयो। अब दोस्रो कुरा मैले अघि पनि भने परिवारबाट हामीले शिक्षा पाएको हुन्छ। कोही पनि केटी अब केटासँग म दिउँसभरि घुम्न जाँदैछु भने परिवारले कहाँ जान आँटेको भन्दाखेरि
उसले नढाँटिकन म यहाँ जान आँटेको भनेर भन्यो भने कमसेकम परिवार सचेत हुन्छ अनि परिवारले आफू विचार गरेर हिँड्नुपर्छ, घर समयमा फर्किनु भनेर भन्यो। त्यति भन्दा उसले कमसेकम अलिकति भए नि सचेतता त पाएको हुन्छ नि त। अनि बेलुका यदि काहीँ ठाउँ भएन र काहीँ होटेलमै होस् काहीँ जानु नै छ भने पहिला सुरु फोनको प्रयोग गर्न सकिन्छ, फोन गरेर परिवारलाई जानकारी दिन सकिन्छ, अथवा म जान्न भनेर पनि त भन्न सकिन्छ नि। जबरजस्ती भनेको कसैले पनि बाटोबाट डोर्याएर लाने होइन। अनि जबरजस्ती भनेको त होटेल रुमभित्र भयो होला, तर पनि उसले बाटैबाट दोहोऱ्याउँदै यहाँनिर नाइट्रोजनले यसरी मुख छोपेर त पक्कै पनि लगेको होइन नि त। उसले बाटोमा अब मसँग केही हुनसक्छ यसले चाहिँ मलाई लग्यो भने जस्तो भने कोही मान्छे बाटोमा पक्कै पनि बाटोमा त मान्छेहरू हिँडिरहेका हुन्छन्, बाटोमा मान्छेलाई मलाई यस्तो यस्तो भयो म समस्यामा पर्छु जस्तो छ मलाई मद्दत गर्नु भनेर भन्दा जसले पनि मद्दत त पुर्याइहाल्छ। अथवा हामीले कुनै पनि व्यक्तिप्रति आक्षेप गरेको होइन, तर तपाईँले भनिहाल्नु भयो नि 18 वर्ष उमेर पुगेको लेडिजलाई कसैले डोर्याउँदै प्रलोभनमा पारेर होटलमा लग्यो भने नाइट स्टे गरौँ बसौँ भन्यो भने चाहिँ एटलिस्ट फोनै भएन मोबाइल स्विच अफै भयो भने पनि होटलको काउन्टरको मान्छेलाई प्रहरीमा फोन गरिदिनुहोस् भन्न सकिन्छ भन्ने खालको आशय आयो तपाईँको। अथवा होटलको काउन्टरकै मान्छेलाई म होटलमा बस्दिनँ है दाइ भनेर भन्न सकिन्छ भन्नुभयो। अथवा कोठाभित्र जाँदै गर्दाखेरि म यो कोठाभित्र छिर्दिनँ मलाई कोठाभित्र नलग्नुहोस् भन्ने खालकोसम्म सचेतना आउने उमेर हो यो होइन? त्यतिसम्मको सचेतता चाहिँ 16 भन्दा माथि आइ नै सक्छ। त्योभन्दा तलकोलाई पनि आएको हुन्छ है आउन त, तर त्योभन्दा तलकोलाई नजोडौँ। तर 18 भन्दा तलकोलाई आइसकेको हुन्छ। त्यतिसम्म सचेत आफूलाई गाह्रो पर्दा सानोमा हामी बाटोमा हिँड्दाखेरि कसैले नदिएको कोही नचिनेको व्यक्तिले दिएको चक्लेट नखानु, चक्लेट खायो भने कसैले बिहोस पारेर किडन्याप गर्ला भनेर त्यो बेला हामीलाई परिवारले सिकाउँदा हामी नचिनेको मान्छेले चक्लेट दिँदा लिन्नौँ। कोही विद्यालयमा हामी सानो हुँदाखेरि कोही लिन आयो नचिनेको व्यक्ति भने कसैले फोन गरिदिन्छ, हामी नचिनेको व्यक्तिसँग जान्नौँ भने आफ्नो दाजुभाइ होइन आफ्नो परिचितको कोही व्यक्ति होइन उसँग दिउँसभरि घुमेर राति उसले काहीँ लग्छ जस्तो लाग्यो भने म जान्न मलाई उसले लग्दैछ भनेर कसै न कसैलाई भन्नलाई त्यो पनि हो म्याम होइन? जस्तो पछिल्लो समय अब तपाईँ हामी नेपालमा विविध धर्म जात जाति मान्ने मान्छेहरू छन्, तर तपाईँ हामी र अलिकति धेरै बहुसङ्ख्यक जातिले हिन्दू धर्म मान्दै गर्दा हिन्दू धर्ममा चाहिँ बिहे गर्नुभन्दा अगाडिपट्टि चाहिँ शारीरिक सम्बन्ध राख्नुलाई एक प्रकारको इलिगल एक्टिभिटिज र दोष पनि मानिन्छ, धर्मले नै बन्देज गरेको छ होइन? अब बिहे चाहिँ 20 वर्ष पारी बिहाबारी भन्ने खालको नारा नै छ। 20 वर्षभन्दा अगाडिपट्टिको विवाहलाई अहिलेको नियम कानुन संहिताले पनि यसलाई बन्देज गर्छ र 20 वर्षभन्दा अगाडिपट्टि कसैले करकापमा बिहे गरिदिएको छ भने पनि यो स्वतः बदर हुन्छ। अब हिन्दू धर्मको पर्सपेक्टिभबाट हेर्ने भने पनि विवाहभन्दा अगाडिपट्टि शारीरिक सम्बन्ध राख्नुलाई यसलाई एक प्रकारको इलिगल खालको एक्टिभिटिज र पाप ठान्छ। अब त्यही सेरोफेरोबाट हामी जन्मेको हुर्केको मान्छेहरू चाहिँ आज किन युवा पुस्ता 16 वर्ष 18 वर्षमा विभिन्न व्यक्तिहरूसँग घुमफिर गर्ने यौनजन्य क्रियाकलापहरू गर्ने र पछि चाहिँ म चाहिँ यौन हिंसामा परेँ भनेर जुन किसिमको पीडा बोकिरहनु भएको छ, यसमा त केटाको पनि दोष छ र कता कता केही हदसम्म त लेडिजहरूको पनि दोष छैन? केही हदसम्म मात्र होइन, यसरी जानकारी हुँदै पनि गइन्छ भने चाहिँ 50% केटाको गल्ती हो भने 50% त केटीको पनि त गल्ती हुन्छ नि। उसले आफूलाई बचाउन सक्ने ठाउँमा उसले आफूलाई मलाई यो हुन आँट्यो भनेर उसले आफूलाई अरू व्यक्तिको छेउमा मलाई गाह्रो भयो मलाई यस्तो हुन आँट्यो देखाउन सक्ने ठाउँमा पनि ऊ चुप लाएर हाँसी त्यो केटासँग जान्छ भने त 18 वर्ष मुनिको भएर उसलाई कानुनले पो केटालाई दोषी ठहर गर्यो त, तर काहीँ न काहीँ कतै न कतै उसको गल्ती छ नि त। त्यो तपाईँ ग्रेजुएट लेभलको कानुनको विद्यार्थी होइन? अब बलात्कारको र रेपको परिभाषा पनि फरक छ क्या? जस्तो एउटा अटेम्प्टेड रेप हुन्छ, एउटा रेपै हुन्छ होइन? जस्तो प्रतिकारको केसमा त अटेम्प्टेड रेपलाई पनि त प्रतिकार गर्न सकिन्छ। कसैलाई तपाईँ कुनै एकजना पुरुषले तपाईँमाथि केही सङ्केत दियो, घुरेर हेऱ्यो भने पनि त्यसलाई यौनजन्य अपराध मानिन्छ, सङ्केत बुझिन्छ। कसैले तपाईँलाई घुरेर हेऱ्यो, ब्याड टच गर्यो भने पनि यो मान्छेले मलाई केही नराम्रो सेन्सले हेर्दैछ भनेर प्रतिकार मात्र गऱ्यो भने पनि त्यसलाई एक प्रकारको कानुनी सजाय हुने व्यवस्था छ। यहाँसम्मको फेज सेक्सुअल एक्टिभिटिजसम्म आउन नपर्ने खालको अवस्थाभन्दा अगाडिपट्टि नै उसलाई कारबाही हुनसक्छ होइन? तर यस्तो खालको एक्टिभिटिजहरू जुन छ जुनमा छोए मात्र, हेरे मात्र, ब्याड टच गरे मात्र र एटेम्प्ट रेप गर्न खोजे मात्र पनि सजाय भएको जुन हाम्रो ऐन छ, यो ऐनको माथिपट्टि अझ धेरै माथिपट्टि गएर चाहिँ बलात्कारै भयो कुनै व्यक्तिसँग बस्न गएमा बलात्कारै भयो भन्नु त धेरै परसम्म पुगेको हो नि। किनभने सामान्य छोएको आधारमा पनि मलाई ब्याड टच भयो भनेर मुद्दा हाल्न सकिन्छ, घुरेर हेऱ्यो भने पनि मलाई यो मान्छेले सेक्सुअल पर्सपेक्टिभबाट घुरेर हेऱ्यो भन्न सकिन्छ, छोयो भने पनि यो मान्छेले मलाई सेक्सुअल एक्टिभिटिजको फिलिङ हुने तरिकाले छोयो भनेर उजुर गरे भने कानुन लाग्छ होइन? त्यति मात्र गर्दा पनि त पुलिसले आँट त गर्दैन नि त फेरि होइन?
यसमा भन्नुपर्दा जस्तै अब हामी सवारी साधनमा चलिरहेको छौँ, कसैले हामीलाई छोयो भने हामीलाई गुड टच के हो र ब्याड टच के हो चाहिँ हामीलाई स्कुलको लेभलदेखि सिकाएको हुन्छ। +2 को लेभलहरूमा हेल्थ पपुलेसन विषय नभए नि यो गुड टच हो, यो ब्याड टच हो, अनि हामीलाई परिवारले पनि सिकाएको हुन्छ र हामीलाई विद्यालयमा पनि सिकाएको हुन्छ। कसैले त्यसरी हेर्यो, कसैले छोयो भने हामी बसमा सवारी साधनमा चलिरहेको छौँ र कसैले हामीलाई छोयो भने दाइ अलिकति विचार गरेर है यसरी छोएको छ भनेर हामी त्यो बेला भन्न सक्छौँ भने कोही दाजुभाइ कोही रिलेसनमा नपर्ने व्यक्तिसँग हामी हिँड्दाखेरि आफूलाई समस्या पर्न सक्छ भन्ने थापै आफूले केही सङ्केत अरूलाई नदिनु मलाई गाह्रो पर्यो भनेर भन्नुमा त अलिक देखिन्छ नि त गल्ती केटीको पनि। त्यही त सुन्नु, पछिल्लो समय चाहिँ यो बडा रहस्यमय खालको संवाद भयो क्या। जस्तो हामीले स्पष्ट तरिकाले भन्दा अघि पनि हामीले यो फौजदारी संहिता पढाएर सुनायौँ कि 18 वर्षभन्दा मुनिको कुनै पनि केटीलाई केटीकै सहमतिमा यौन सम्पर्क गरिएको छ भने पनि स्वतः केटाले बलात्कार गरेको ठहर्छ र केटो जेल जान्छ, सिद्धियो। यहाँ यसमा हामीले बहस गर्नै पर्न। तर कुनै पनि एकजना सानो बच्चा 4-5 वर्ष 6-7 वर्षको बच्चीलाई बाटोमा हिँड्दै गरेको बच्चीलाई पनि हामीले यसो छोएर तान्यो डोरायो भने म जाँदिनँ भनेर चिच्याउन खोज्छ, रुन खोज्छ। 10-12 वर्षको बच्चीलाई पनि यसो छोयौँ डोराउन खोज्यौँ भने नचिनेको मान्छेले डोराउन खोज्यो भने प्रतिकार गर्छ, रेसिस्टेन्स गर्छ होइन। तर अब अलि माथि 16, 17, 18 वर्ष पुगिसकेपछि चाहिँ त्यो तर्किने होइन कि फलो गर्दै व्यक्तिसँग घुम्ने हिँड्ने डुल्ने उसैको गाडीमा चढ्ने जाने ब्राकेटमा नाइट स्टे पनि गर्ने र पछि चाहिँ यसलाई बलात्कारमा प्रस्तुत गर्ने गर्दै गर्दाखेरि त कता चेलीहरूले बुझ्छ तर यसलाई चाहिँ बुझेर लुप होल्सको फाइदा लिन खोज्छ भन्दा युक्तिसङ्गत हुन्छ अथवा के हुन्छ यो यसले चाहिँ कतै न कतै अहिले विकृति फैलाइरहेको छ। अनि जुन अहिलेको जुन मिडिया हो मिडिया भनेर मिडिया टेलिभिजन मात्र हुँदैन, अहिलेको डिफ्रेन्ट सोसियल मिडिया होस्, टिकटक फेसबुक इन्स्टाग्राम जेसुकै होस्, यो सोसियल मिडियाहरूले चाहिँ के गर्छ कुनैले एडिट गरेर हालिदिन्छन् भिडियोहरू, कसैले त्यत्तिकै हालिरहेका हुन्छन् अनि उनीहरूले आफै जज गर्छन्। अनि उनीहरूले जज गरेको आधारमा टिकटकहरू भनेको त धेरै मान्छेहरूले चलाउने हो, उनीहरूले जज गरेको आधारमा चाहिँ अरू व्यक्तिहरूले पनि यो चाहिँ कसुरदारै रहेछ, यो चाहिँ कसुरदारै रहेछ भने हामीले फौजदारी ऐन पढ्दै गर्दाखेरि कोही पनि व्यक्ति शङ्कित एउटा सस्पेक्ट हुन्छ अनि सस्पेक्ट पछि उसलाई अदालतले यो व्यक्ति चाहिँ कन्भिक्टेड हो भनेर अभियोग लगाएपछि मात्र चाहिँ यो व्यक्ति दोषी ठहर्छ भनेको एउटा सस्पेक्ट अनि अहिले त जो सस्पेक्ट हो त्यही दोषी जस्तो भइसक्यो। जाहेरी पर्दा बित्तिकै विभिन्न मिडियाहरूले यो मान्छे 12 वर्ष जेल जान्छ, यो 2.5 वर्ष जान्छ हैन, यो 3 वर्ष जान्छ भनेर मिडियाहरुमा आइक्वाइ हुन्छ हैन, आफैले फैसला गरिदिन्छन्। अनि मान्छेहरूले इन्फ्लुएन्स हुने भने त्यही सोसियल मिडियाको थ्रु नै हो। अनि उनीहरूले त्यसरी जज गरिदिएपछि एक व्यक्ति 2 व्यक्ति 3 व्यक्ति गर्दै सबैजना व्यक्तिले चाहिँ यो मान्छे नै चाहिँ गलत रहेछ भन्ने हुन्छ। यसले चाहिँ दुष्प्रवृत्ति फैलाएको छ। अब तपाईँ कानुनको विद्यार्थी, मैले अघि पनि भने दोहोऱ्याइ होइन, जस्तो अब हामीले अन्डर 18 को कुराकानी गर्यौँ, अब एबोभ 18 मा पनि समस्या नभएको होइन क्या। अन्डर 18 मा त मुलुकी फौजदारी संहिता 2074 को धारा 219 ले सर्लक्कै 18 वर्षभन्दा कम उमेरको बालिकालाई शारीरिक सम्बन्ध राखियो उसैकै सहमतिमा राखियो भने पनि सजाय भन्न दिइसकेको छ। तर एबोभ 18 वर्षभन्दा माथिका स्त्रीहरूसँग शारीरिक सम्बन्ध राख्दै गर्दा सहमतिमा भएको छ भने त्यसलाई चाहिँ जबरजस्ती गर्न मिल्दैन भनेर पनि स्पष्ट रूपमा लेखेको छ। तर अब यहाँ कस्तो समस्या आइदियो भने पछिल्लो समय सहमतिमा चाहिँ 18 वर्षभन्दा माथिका लेडिजहरूसँग कुनै एउटा पुरुष ए भन्ने पुरुषले बी भन्ने महिलासँग शारीरिक सम्बन्ध राख्यो, अहिले राख्यो, अब लिखित त्यहाँ केही पनि हुँदैन, लिखित सम्झौता त हुँदैन, त्यहाँ कुनै एउटा भिडियो सम्झौता पनि हुँदैन। पछि चाहिँ मन नमिलिसकेपछि चाहिँ सहमतिमा भएको एक्टिभिटिजलाई पनि बलात्कारमा प्रस्तुत गरेर युवालाई समस्यामा पारेका छन् भन्ने खालको गुनासो हामीले पनि सुनेका छौँ। र यसभन्दा हामीले भन्दा अझ बढी यसमा चाहिँ झन् केही महिलाहरूले पनि चासो राख्नु भएको छ होइन। 18 वर्षभन्दा माथि पनि समस्या छ नि, फेरि 18 वर्षभन्दा माथि पनि समस्या छ। यसमा चाहिँ हामीले खासै भन्नुपर्दाखेरि चाहिँ हदम्याद तोक्नुपर्ने, जस्तो मेरो विचारमा चाहिँ हदम्याद तोक्यो भने चाहिँ के हुन्छ भने जुन 18 वर्षभन्दा माथिको व्यक्ति कन्सेन्ट मन्जुरी सहित नै गरेको होस् उसले, तर उसले अब अहिले गर्यो अनि 1 वर्ष वा 6 महिनापछि चाहिँ उसको मन मिलेन अनि मलाई चाहिँ उसले रेप गर्यो, त्यति बेला अब सहमतिमा भएको थियो भनेर पुरुषले प्रमाण देखाउनको लागि लिखितम धनिका साहुको नाममा पनि भएन हैन, भिडियो पनि भएन हैन। अब लुप होल्सको प्रयोग गरेर चाहिँ कता हो त्यो लुप होल्सलाई लुकाउनलाई चाहिँ एउटा हदम्याद चाहिँ तोकिदिनु पर्ने हो। किनभने कोही पनि व्यक्तिलाई कसुर भएको छ भने 1 महिना होस् वा 30 दिन भित्र अदालतमा दायर गर्न सक्नुपर्छ भनेर। जस्तै लुप होल भयो भने पो यसरी यो
कसुर गर्दाखेरि यो समयभित्र गएपछि मात्र अदालतमा पाउँछ दर्ता गर्नलाई भन्यो भने चाहिँ हुन्छ। नभए दर्ता गर्नलाई हदम्याद खुल्ला छ है, हदम्याद खुल्ला भएपछि मन नमिलेपछि जान्छन्। अनि यो लुप होल जुन खुल्ला छ नि, यसले गर्दा चाहिँ जसलाई जो भिक्टिम छ त्यो भिक्टिमले त न्याय पाउँदैन किनभने यस्तो केसहरू धेरै आइरहेको हुन्छ। अनि यो पनि त्यस्तै त केस होला नि भन्ने एउटा मान्छेको मनसायमा पर्छ। अनि जो असलमा कसुरदार हुन्छन् उनीहरू चाहिँ भागिरहेको हुन्छ, जो चाहिँ कसुरदार हुँदैन अनि यसरी सोसियल मिडियाहरूको थ्रु हाई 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 आउँछ उनीहरूको केसहरू चाहिँ, अनि यो चाहिँ बढ्दै जान्छ। अनि कसुरदारहरू चाहिँ चुप लाएर उनीहरू निस्किन्छन् सडकको बाटोमा, अनि कसुरदार जो हुँदैन उनीहरू चाहिँ फसिरहेको हुन्छ। यो लुप होलको प्रयोग गरेर चाहिँ कतिजना भिक्टिमले न्याय पनि पाइरहेको हुँदैन। अब नेपालको परिवेशमा चाहिँ नागरिकता पाउनको लागि कुनै पनि व्यक्तिलाई राज्यले जिम्मेवार व्यक्ति ठानेर 16 वर्षमा नागरिकता दिन्छ, चाहे त्यो केटा होस् चाहे केटी होस्। अब ड्राइभिङ लाइसेन्सको लागि पनि 16 वर्ष पार गरिसकेपछि ड्राइभिङ लाइसेन्स दिने व्यवस्था पनि छ। एउटा जिम्मेवार नागरिकले यो व्यक्ति नेपालको नागरिक हो, अब यो चाहिँ सक्षम छ देशको लागि भनेर 16 वर्ष पुगिसकेपछि नागरिकता दिने र 16 वर्ष पुगिसकेपछि यसले सुरक्षित तरिकाले सवारी साधन चलाउन सक्छ भनेर जिम्मेवार ठानेर चाहिँ लाइसेन्स पनि दिने व्यवस्था छ हैन। त्यसरी 16 वर्षमा नागरिकता पनि लिने, 16 वर्षमा ड्राइभिङ लाइसेन्स पनि लिने हैन, बौद्धिक चेतना पनि आउने व्यक्ति 18 वर्षमा चाहिँ यो यौनजन्य हिंसामा परे भन्नु चाहिँ युक्तिसङ्गत होइन। किनभने नागरिकताधारी व्यक्ति अथवा ड्राइभिङ लाइसेन्ससम्म प्राप्त गर्न सक्ने मान्छे 18 वर्षमा पुगिसकेपछि तपाईले अघि भने जस्तै कुराकानी गरे जस्तै दिनभरि चाहिँ घुम्न जाने, अनि आजको आजै पनि नभन्ने, होटलमा जान पनि तयार हुने, नाइट स्टे गर्न पनि तयार हुने, अनि केही समय पछि साथी सङ्गतको उक्साटमा लागेर चाहिँ त्यसलाई चाहिँ बलात्कारको केस बनाएर हाल्दाखेरि अलिकति युक्तिसङ्गत भएन कि भन्ने कुरा पनि आएको छ नि फेरि। हजुर, मेरो विचारमा चाहिँ नागरिकता दिनलाई त नागरिकता बर्थ बाई पाइने अधिकार भयो, त्यसलाई 16 वर्ष तोकिदिएको मात्र हो। अब ड्राइभिङ लाइसेन्स भनेको चाहिँ एउटा ठुलो इस्यु नै भयो नि त। ड्राइभिङ सिक्नलाई, अनि ड्राइभिङ भनेको त हातमा हामीले त्यो ड्राइभिङ चलाउन थालिसकेपछि बाटोमा कसैलाई गएर ठोकियो भने त्यो मान्छेको ज्यान जान्छ। त्यत्रो ठुलो जिम्मेवारी त 16 वर्षको व्यक्तिलाई दिन सकिन्छ भने 18 वर्ष नै किन हदम्याद तोक्ने भन्ने पनि लाग्छ। तर अघि मैले भने जस्तो धेरै सन्धिहरूको मार्फत नै ऐनहरू आएको हुनाले अब 18 वर्षभन्दा तलकोलाई चाहिँ नाबालक तोकेको हुनाले चाहिँ विधायकले यो ऐन तोकेको हो। अर्कोतिर के छ भने जस्तो जो मान्छे यौन हिंसामा पर्यो नि उसको चाहिँ नाम गोप्य राखिन्छ। नेपाली परिवेशमा अब लेडिजहरूको नाम चाहिँ प्रायः गोप्य राख्नुपर्छ भन्ने कुरा छ हैन। अब पछिल्लो समय केही हेर्नु, चर्चित मानेका व्यक्तिहरू चाहे त्यो सिने कलाकार होस् अथवा क्रिकेट प्लेयरहरू हो, उनीहरूको नाम चाहिँ बाहिर आयो हैन। अपराध गरेको व्यक्तिको नाम बाहिर आउनु हुँदैन भन्ने हाम्रो कुरा होइन, बाहिर आयो हैन। तर एकातिर कुनै एउटा पुरुषको नाम बाहिर आउँदै गरेर अर्कोतिर चाहिँ त्यही एक्टिभिटिजमा संलग्न भएको युवतीको नाम चाहिँ छोपिन्छ, चाहे त्यो अन्डर 18 को होस् चाहे एबभ 18 को होस् छोपिन्छ हैन। तर त्यो मेरो विचार होइन, तपाईको विचार होइन, तर बाहिर बहस कस्तो खालको उठ्न थालेको छ भने यदि त्यस्तो खालको एक्टिभिटिजमा संलग्न भएको हो भने मिडियाले अथवा प्रहरीले कुनै पनि व्यक्तिको नाम बाहिर, अभियुक्तको नाम बाहिर ल्याउँदा अभियुक्त सँगसँगै त्यो केसमा संलग्न भएको व्यक्तिको नाम पनि बाहिर ल्याउनु पर्छ। किनभने यो केसमा को इन्भल्भ भएको रहेछ भनेर सबैले थाहा पाउनुपर्छ भन्ने खालको कुराकानी आएको छ। तर न्यायालयले चाहिँ यसलाई गोप्य राख्नुपर्छ पीडितको नाम भन्छ, यो जायज छ? यसमा जायज र नजायज भन्दा पनि महिलाको नामलाई चाहिँ गोप्य राख्नुको कारण चाहिँ मैले अघि भने नि परापूर्व कालदेखि नै चलिआएको हुन्छ। अनि महिलालाई चाहिँ महिला सक्दैन, महिला अलिकति काम गर्न सक्दैन बाहिर गएर, महिला चाहिँ जहिले शोषित भएर बसिरहेको हुन्छ, यो भयो। अनि महिलाको इज्जतमा चाहिँ एकचोटि दाग लाग्यो भने त्यो कहिले पनि जाँदैन। पुरुषहरू त एकचोटि हुन्छ अनि नाम आउँछ अनि गइहाल्छ भनेर त्यो जुन सोचाइ छ नि हो, त्यसले गर्दाखेरि चाहिँ महिलाको अझै पनि नाम गोप्य राख्नुपर्छ भन्ने हो। मेरो विचारमा महिलाको नाम गोप्य राख्नुमा त्यसमा केही मलाई आपत्ति होइन। तर मेरो विचारमा चाहिँ कोही पनि केटा सस्पेक्ट शङ्काको घेरामा मात्र छ भने चाहिँ पुरुष वा महिला दुवैको नाम किन अहिले बाहिर निकाल्नु? उसलाई जाहेरी परेछ, उसलाई इन्भेस्टिगेसन भइसक्छ, उसलाई जाहेरी भएपछि इन्भेस्टिगेसन भएर चाहिँ उसले गरेको हो भन्ने उसको विरुद्ध प्रमाणहरू आउन थालेपछि नाम निक्लियोस्। तर अगाडि सस्पेक्टै हुँदाखेरि निकालिदिएपछि त केटाको पनि त करियर हुन्छ, उसको पनि करियर, परिवारहरू हुन्छ, परिवारले भोलिदेखि घरबाट बाहिर निक्लिन नसक्ने अवस्था हुन्छ, केटालाई पनि समस्या चाहिँ आउँछ। त्यही भएर चाहिँ कमसेकम सस्पेक्टै हुँदाखेरि चाहिँ किन दुवैजनाको नाम खोल्नु? बरु सस्पेक्ट भएर कन्भिक्टेड हो कि भनेर उसको विरुद्ध प्रमाणहरू थपिएपछि बरु उसको नाम बाहिर निकाल्दा ठिक होला कि जस्तो मलाई चाहिँ लाग्छ। पछिल्लो समय चाहिँ यो विभिन्न सामाजिक सञ्जालहरू पश्चिमा संस्कृतिको प्रभावले गर्दा
युवा पुस्ता र विशेष गरी अब यहाँ पीडित केही युवतीहरू भनौँ न अहिले होइन, उनीहरू चाहिँ त्यो मायाजाल प्रेम अथवा त्यो लोभ लालचमा परेर युवाप्रति लोभ लालचमा परेर यस्तो घटना घटेको होला अथवा त्यो अनकन्सियसनेस नै होला अथवा ट्र्यापिङ होला के होला। जस्तो मैले भनेको तपाईँलाई, जस्तो पछिल्लो समय कस्तो छ भने सामाजिक सञ्जाल हेर्नुभयो भने महिलाहरूको तडक भडक होइन, विभिन्न खालका ब्रान्डेड सामानहरू चाहिने, महँगो महँगो ड्रेसअप गर्नुपर्ने, तर त्यो एक्सेस नहुने खालका युवा युवतीहरू चाहे त्यो अन्डर 18 होस् चाहे एबोभ 18 होस् होइन, त्यो जुन देखिएको छ संस्कृति बाहिरको महँगो भड्काउ खालको त्यो मन पर्ने तर अफोर्ड गर्न नसक्ने खालको अवस्थामा चाहिँ त्यो आवश्यकता ठानेरै पुरुषहरूसँग नजिकियो भने आवश्यकता पूर्ति हुन्छ भन्न खोजेरै रिलेसनसिप बनाउँदाखेरि यो निम्नसम्म परेको हो अथवा के हो? यसलाई पूर्ण रूपमा हो चाहिँ भन्न सकिँदैन, तर काहीँ न काहीँ कतै न कतै यो सामाजिक सञ्जालले विकृति चाहिँ फैलाएको हो। अब यसलाई धेरै बहस गर्न मिल्ने विषय पनि होइन, तर सामाजिक सञ्जालमा अरूहरूको देखासिखी गरेर यस्तो चलन आइरहेको चाहिँ छ, तर पूर्ण रूपमा यो यही हो चाहिँ भन्न सकिँदैन। तर अब अलिअलि विकृति फैलिएको छ अनि यही विकृतिले गर्दा यही विकृतिलाई टेकेर अनि ऐनहरूको सहायताले कतिजनाले यसरी फसाइरहेको पनि हुन्छन् र कतिजना उनीहरू आफू फसेको पनि हुन्छन्। त्यही भएर कानुनको अज्ञानता चाहिँ क्षमा हुँदैन भन्छ होइन, कुनै पनि व्यक्तिले मैले कानुन जानेको थिइनँ, संविधानमा चाहिँ यस्तो उल्लेख रहेछ, फौजदारी संहिता 2074मा 18 वर्षभन्दा कम उमेरका लेडिजहरूसँग शारीरिक सम्बन्ध राख्यो भने जेल सजाय रहेछ अथवा जबरजस्ती करणी गरेको ठहर रहेछ भन्ने मैले पढेको थिइनँ भनेर क्षमा पाइँदैन, कानुन जानेको छैन भनेर कसैलाई पनि क्षमा छैन त हामीलाई थाहा छैन। तर पछिल्लो समय चाहिँ अब जुन किसिमको कोर्स छ नेपालको, चाहे स्कुल लेभलको होस् चाहे कलेज लेभलको होस् होइन, अलिकति शिक्षामा कमी, कानुनी अज्ञानता भएको कारणले गर्दा पनि यस्ता यौन र यौनजन्य हिंसाहरू बढेका हुन् भन्ने कुराकानी सुनिन थालेको छ। चाहे पाठ्यक्रम विकास केन्द्रको कमजोरी होस् अथवा विद्यार्थी अथवा कुनै पनि विद्यार्थीले अतिरिक्त ज्ञान सिप आर्जन गर्न नखोजेर होस् होइन। तपाईँ हामीले पढ्दै गर्दा पनि 7, 8, 9, 10 सम्म यो फौजदारी संहिताको जानकारी अथवा देवानी संहिताको जानकारी पूर्ण रूपमा छैन अथवा केही अंशमा पनि छैन क्या। त्यसो गर्दै गर्दा 18 वर्षभन्दा कम उमेरका केटीहरूसँग शारीरिक सम्बन्ध राख्यो भने त सर्लकै बलात्कार थर्डो रहेछ भन्ने कुरा थाहा नहुन पनि सक्छ कतिपय पुरुषहरूलाई होइन, र कतिपय 18 वर्षभन्दा कम उमेरका केटीहरूलाई मैले भोलि कुनै व्यक्तिको विरुद्धमा जारी दिएँ भने त सर्लकै उता लगभग 18 वर्षमा जेल पर्दो रहेछ भन्ने खालको जानकारी त्यो 18 वर्षभन्दा कम उमेरको नाबालिकालाई नहुन पनि सक्छ। त्यसैले शिक्षामा सुधारको खाँचो छ। शिक्षामा सुधारको खाँचो चाहिँ आवश्यकता छ, किनभने 9-10 8-9-10 भनेको जुन डिस्ट्रिक्ट लेभल एक्जाम को जुन कोर्स तयारीहरू हुन्छ त्यही कोर्सको तयारीमै हामी जुन सोसियल विषय पढ्छौँ नि, सामाजिक विषयमा अलिअलि संविधानको कुरा चाहिँ लेखेको हुन्छ, लेजिस्लेसन विधायक भनेको यो, न्यायपालिका भनेको यो, कार्यपालिका भनेको यो भनेर लेखिदिएको चाहिँ हुन्छ। तर त्योभन्दा बाहेक अरू जुन यो भनेको अपराध हो, यस्तो गर्यो भने अपराध हुन्छ, त्यो तोकिएको हुँदैन। यो अलग कुरा हो कि कानुन अब भन्ने चलन चल्ती अनुसार चाहिँ कानुन चाहिँ अलिकति बुद्धि छिप्पिएपछि मात्र पढ्न सकिन्छ भनेर। यसको मतलब चाहिँ हामीले के भन्न सकिन्छ भने नेपालको अहिलेको जुन युवा पुस्ता र युवा पुस्ता मात्र होइन, माथिल्लो पुस्तामा जुन पछिल्लो समय यौन र यौनजन्य क्रियाकलापका एक्टिभिटिजहरू देखिएको छ, चरणबद्ध रूपमा हाई प्रोफाइल व्यक्तिहरू यौन र यौनजन्य हिंसामा मुछिएका छन्, त्यसको लागि चाहिँ सकेसम्म प्राथमिक लेभल माध्यमिक लेभलमा 8, 9, 10मा 11, 12मा कुनै एउटा कम्पलसरी विषयको रूपमा चाहिँ मुलुकी फौजदारी संहिता र देवानी संहिताका मुख्य शीर्षकहरू समावेश गरेर यौन हिंसाका होइन, काटमारका, लुटपाटका जस्ता कुराहरू र त्यसको सजाय सहितको केही पुस्तकहरू प्रिस्क्राइब गरे भने त 8, 9, 10 एसएलसी पास गर्दै गर्दा कुनै एउटा युवा कुनै एउटा युवतीले 18 वर्षभन्दा कम उमेरको व्यक्तिसँग शारीरिक सम्बन्ध राख्दा बलात्कार ठहर्दो रहेछ भन्ने केटाले पनि बुझ्छ होइन। 18 वर्षभन्दा कम उमेरको मान्छेलाई नाबालिका भन्दो रहेछ, यस्ता सेक्सुअल एक्टिभिटिज गर्नुहुन्न। अर्कोतिर हिन्दू लको कन्सेप्ट ल्याइदियो भने हिन्दू ल अनुसार चाहिँ सकेसम्म 20 वर्ष पारी बिहाबारी भन्ने चलन छ, बिहाबारीभन्दा अगाडिपट्टि शारीरिक सम्बन्ध राख्नुहुन्न भन्ने खालको त्यस्तो पाठ्यक्रम विकास गरेर स्कुल लेभलमै 8, 9, 10मै राख्दियो भने यस्ता हिंसा कम होला जस्तो लाग्छ। हिंसा त कम हुन्छ, किनभने कानुनको ज्ञान भएपछि न ज्ञानको साथसाथै कानुनमा त कानुन भनाए के हो मात्र, यो कानुन भनाए यो हो मात्र नभनेर यो गर्यो भने यो गलत हुन्छ र सजाय भनाए यो हो भनेर सिभिल एन्ड प्रोसिड्युरल देवानी कार्यविधि, फौजदारी कार्यविधि भनेर जुन ऐनहरू छ त्यसमा त पनिसमेन्ट र त्यो क्राइम भनाए के हो दुवै तोकिएको छ नि त। अनि त्यही भएर चाहिँ उनीहरूलाई जानकारी स्कुल लेभलदेखि नै भयो भने चाहिँ काहीँ न काहीँ सुधार त आउँछ। तपाईँ अब मैले फेरि दोहोऱ्याएर भने तपाईँ कानुनको विद्यार्थी, हजुर, एउटा
18 वर्षको टिनेज अवस्थाको र टिनेज अवस्था पार गरेको एउटा समग्र लेडी र चेली छोरीको प्रतिनिधित्व गरेको एकजना व्यक्ति हैन। अब समग्रमा अहिले पछिल्लो समय चाहिँ यौन र यौनजन्य हिंसाहरू बढ्दो छ र त्यसमा पनि 18 वर्षभन्दा कम उमेरका लेडिजहरूको र चेलीहरूको नाम जोडिएर आएको छ। समग्र तपाईले जुन बहस गर्दै गर्दा भन्नु पनि 18 वर्षको उमेरमा पनि लगभग म सही ट्र्याकमा छु छैन भन्ने कुरा थाहा हुन्छ भनेर भन्दै गर्दा तपाई 18 वर्षको सेरोफेरोको एउटा युवती कानुनको विद्यार्थीले 18 वर्षको सेरोफेरोको अरू युवतीहरूलाई संक्षेपमा के सल्लाह सुझाव दिन चाहनुहुन्छ? म अन्त्यमा चाहिँ सल्लाह सुझाव महिलालाई पनि र पुरुषलाई पनि दिँदाखेरि चाहिँ के दिन खोज्छु भने कोही पनि आफू 18 वर्षभन्दा मुनि होस् वा माथि काहीँ पनि जाँदैछु भने कोसँग जाँदैछु भनेर विचार गर्नु, आफूसँग केही छ र कोही व्यक्ति छ भने सहायता लिन प्रयास गर्नु। यदि केटा गल्ती छ भने अनि केटाले पनि कोही पनि 18 वर्षभन्दा मुनिको कोही पनि युवती होस् वा महिला जाँदैछु भने उसले उसँग संगत नगर्नु, आफू सचेत हुनु, केटा पनि आफू सचेत हुनु र केटी पनि अब म गलत उसमा पढ्न आँटे, गलत ठाउँमा पढ्न आँटे भने उसले पनि केही गर्नुपर्छ। यो चाहिँ पुरुष र महिला दुवैले गर्नु। र कानुनको जिम्मेवार विद्यार्थी, सामाजिक अभियन्ता र विश्लेषक चिन्तक एकजना व्यक्ति कार्यक्रममा आइदिनु भयो, सल्लाह सुझाव राखिदिनु भयो, युवालाई सकेसम्म खबरदारी गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, पछिल्लो समय नेपालमा यौन हिंसा बढ्दै गएको छ। नेपालमा बढ्दै गएको यौन हिंसा, यसका सम्भावित कारण र यौन हिंसामा युवा पुस्ताको धारणाको बारेमा कुरा गर्न आज हामी काठमाडौँ विश्वविद्यालय स्कुल अफ लमा अध्ययनरत छात्रा ऋतुश्री पोखरेलसँग कुराकानी गर्यौं। आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। बहस परिवर्तन को।